वेलकम टु अनदर भिडियो इन क्युबेसिक कोर्स। आज चाहिँ हामी कन्ट्रोल स्टेटमेन्टको बारेमा डिस्कस गर्छौँ। कन्ट्रोल स्टेटमेन्टको चाहिँ काम के हो भन्दाखेरि यसले चाहिँ प्रोग्रामहरूलाई एक्जिक्युट गर्दाखेरि एउटा अर्डरमा एक्जिक्युट गर्छ। त्यसलाई नै हामीले कन्ट्रोल स्टेटमेन्ट भन्छौँ भने यसलाई ब्रान्चिङ स्टेटमेन्ट पनि भन्छौँ। र ब्रान्चिङ स्टेटमेन्ट चाहिँ दुईवटा भागमा डिभिजन भएको छ, अनकन्डिसनल ब्रान्चिङ स्टेटमेन्ट अनि कन्डिसनल ब्रान्चिङ स्टेटमेन्ट। हाम्रो अनकन्डिसनल ब्रान्चिङ स्टेटमेन्टभित्र रहेको छ गो टु स्टेटमेन्ट भने कन्डिसनल ब्रान्चिङ स्टेटमेन्टभित्र रहेको छ इफ देन स्टेटमेन्ट। इफ देन चाहिँ फर्दर डिभाइड भएको छ तीनटामा, इफ देन एल्स, इफ एल्सिफ एन्ड इफ। अनकन्डिसनल ब्रान्चिङ स्टेटमेन्टभित्र रहेको छ गो टु स्टेटमेन्ट भने कन्डिसनल ब्रान्चिङ स्टेटमेन्टभित्र रहेको छ इफ देन स्टेटमेन्ट। इफ देन स्टेटमेन्ट चाहिँ फर्दर डिभाइड भएको छ इफ देन स्टेटमेन्ट, इफ देन एल्स स्टेटमेन्ट, इफ एल्सिफ एन्ड इफमा डिभाइड भएको छ। अर्को भिडियोमा चाहिँ हामी गो टु स्टेटमेन्ट, इफ देन स्टेटमेन्टहरूलाई क्लासिफाई गरेर यसको प्रोग्राम लेखेर नै बुझ्नेछौँ। यदि तपाईँहरूले क्युबेसिक कोर्स एक्सेस गर्नुभएको छैन भने कोडिङ विथ डिडी च्यानलमा गई प्लेलिस्टमा क्युबेसिक कोर्स एक्सेस गर्न सक्नुहुनेछ। द्याट्स अल फर टुडे। सी यू इन अनदर ट्युटोरियल।